यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह सबैलाई। सन्चै हुनुहुन्छ? आज बर्खा, पक्का बर्खा लाग्यो जस्तो छ है। शीतलो भएछ, जे होस् ठिकै छ। हाम्रो प्रभु झरीको प्रभु पनि हुनुहुन्छ, होइन र? होइन र? झरी पानी यदि उहाँले नदिनुभयो त हाम्रो निम्ति खाना पिउनको निम्ति अन्नपातहरू, रुख बिरुवाहरूलाई के पाइन्थ्यो र? कसरी उम्रिन्थ्यो र? होइन र? प्रभुलाई धन्यवाद होस्, जे कुराको निम्ति पनि प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। आउनुहोस् प्रार्थना गरौँ है। फेरि एकपटक महान पिता परमेश्वर, तपाईँलाई धन्यवाद मान्दछौँ आजको यस बिहानमा तपाईँले दिनुभएको सब थोकको निम्ति, आजको दिनसम्म तपाईँले दिनुभएको सुरक्षा, तपाईँले दिनुभएको आशिषहरू, तपाईँले दिनुभएको वचनहरू जो हाम्रो हृदयमा छ प्रभु। अझ कतिका विश्वासीहरूका वचनहरूको हृदयका ती वचनहरू प्रभु साँच्चै नै शैतानले चोरेर लाने गर्दछ र तिनीहरू रणभुल्लमा परेर प्रभु तपाईँको देखाएको बाटोभन्दा अन्यत्र नै मोडिनको निम्ति बाध्य हुन्छन्। त्यसको निम्ति पनि प्रार्थना गर्दछौँ, त्यो शैतानले ती वचनहरू चोरेर लान नपाएको होस् प्रभु। परिपक्वतामा अघि बढ्नको निम्ति सम्पूर्ण विश्वासीहरूलाई सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना छ। धन्यवाद छ प्रभु, आजको यो वचनले साँच्चै नै यो मण्डलीका सदस्यहरू र देश विदेशमा रहनुहुने, इन्टरनेटको थ्रु पनि हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले पनि निश्चय नै आशिष पाउनेछन् भनेर म आशा भरोसा तपाईँमा गर्दछु। र प्रभु त्यो वचनले साँच्चै नै तपाईँको निम्ति महिमा हुने काम, तपाईँको राज्य विस्तारको निम्ति महिमा हुने काम हुन सकेको होस्। धन्यवाद छ येशु प्रभुको नाउँमा, आमेन। ल, आज मेरो वचनको शीर्षक छ हाम्रो देशलाई कस्तो नेता चाहिन्छ है। हाम्रो देशलाई कस्तो नेता चाहिन्छ भन्दाखेरि धर्मी नेता। एक्चुअली भन्नुहोस् त, फेरि भन्नुहोस् त, धर्मी नेता है। धर्मी नेता चाहिएको छ हाम्रो देशलाई। प्राय हाम्रो देशले अथवा कुनै पनि देशले कस्तो नेता खोज्छ? पढेको खोज्छ, समाजमा केही योगदान दिएको खोज्छ, पावरफुल खोज्छ, उसँग चाहिँ केही सम्पत्तिहरू भएको खोज्छ, उसँग धेरै मान्छेहरूले उसलाई पछ्याएको खोज्छ, उसको भाषण मिठो भएको होस् खोज्छ। तर मुख्य कुरा कसैले नै खोज्दैन, धार्मिक नेता कसैले खोज्दैन। धार्मिक नेता कस्तो होला त नि? अब त्यो धार्मिक नेता कतै पर जानु पर्दैन, बाइबलमा हेरे पुग्छ। कहाँ हेरे पुग्छ रे? बाइबलमा हेऱ्यो भने त्यो धार्मिकताको अर्थ बुझिन्छ है। धर्म र धार्मिकता फरक हो है। फेरि प्रियहरू, धर्म भनेको संस्कृति, यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, हाम्रो बाबुबाजेले यसो गरेर आएको भन्ने होइन, अनि त्यसैलाई पछ्याउने, त्यसैलाई निरन्तरता दिने, त्यसलाई भनिन्छ धर्म पालन। तर धार्मिकता भनेको चरित्रबाट थाहा हुन्छ, बानी बेहोराबाट थाहा हुन्छ, व्यवहारबाट थाहा हुन्छ, त्यो चाहिँ धार्मिकता हो। अब ती धार्मिकता चाहिँ के हुन्छ नि? धेरै छन् बाइबलमा है, धेरै कुराहरू छन् धार्मिकताको अर्थ। मैले चाहिँ केही कुराहरू अब यो एक घन्टाको अन्तरालमा कति बाँड्न भ्याउँछु त्यो कुराहरू चाहिँ तपाईँलाई म बताउन गइरहेको छु, सेयरिङ गर्न गइरहेको छु है। सबैभन्दा पहिला पहिलो तिमोथी 2:1-2 पढ्छु है। म सर्वप्रथममा आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन् चढाइउन् है, चढाइउन् भनिएको छ। कोद्वारा कोद्वारा चढाइउन् रे? हामीबाट भन्नु न, हामीद्वारा। परमेश्वरलाई नचिनेकाहरूले चढाउँछन् र धन्यवाद, नम्रताको वस्त्र धारण गर्न सक्छन् र तिनीहरू जानी जानी। कसैको नेचर नै हुन्छ, जसले प्रभु येशू ख्रीष्टलाई चिनेको छैन उसको नेचर चाहिँ, उसको प्रकृति क्या गुण नै नम्रताको हुन्छ। कोही जन्मजातै नम्रता हुन्छन्, तर
होइन म नम्र बन्नुपर्छ भनेर आफूलाई त्यसमा तालिम दिएर आफूलाई त्यसमा नम्रतामा निखार्दै जाने व्यक्ति चाहिँ प्रभुलाई चिनेको व्यक्ति हुन्छ। आमेन। अनि त्यसपछि दुईमा राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। ककसलाई रे? ताकि हामी निर्धक्क साथ राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति। राजाहरू भन्नाले फेरि हाम्रो देशमा त राजै छैन भन्नु होला फेरि, ठिक छ, अहिले राजा छैन, तर यहाँ बाइबलमा आजभन्दा 2000 वर्ष अगाडि तिमोतीले लेखेको पुस्तकमा राजाहरू भन्ने बित्तिकै राजा भनेपछि राजै हुनुपर्छ भन्ने छैन है। देशमा शासन पद्धतिलाई अलिकता चलाउन खोज्ने, शासन पद्धतिमा केही दखल भएको, जस्तै प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न मन्त्रीहरू, तिनीहरू चाहिँ राजाकै दर्जाका हुन् होइन, तिनीहरू राजाकै दर्जाका हुन्। तिनीहरूको निम्ति पनि हामीले चाहिँ के गर्नुपर्छ? नम्र निवेदन चाहिँ परमेश्वरलाई धन्यवाद चढाएर तिनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ है। यदि हामीले मण्डलीमा आउँछौँ, प्रभु मेरो परिवारमा आरोग्यता दिनुहोस्, आशिष दिनुहोस्, मेरा बच्चाहरूले पढ्न सकुन्, ज्ञान बुद्धि दिनुहोस्, धेरै ठुला ठुला मान्छे बन्नको निम्ति सहायता गर्नुहोस् प्रभु, होइन आफ्नो निम्ति, त्यसपछि अलिकति पर मेरो घरानाको निम्ति, त्यसपछि अलिकति पर मेरो मण्डलीका सदस्यहरूको निम्ति, अनि सक्यो प्रार्थना। यदि यति मात्रै गर्छौँ भने हामीलाई प्रभाव पार्ने त बाहिरबाट पनि त हो नि त, सरकारको कदमहरूले प्रभाव पार्छ, छर छिमेकीहरूको कुराहरूले प्रभाव पार्छ, उनीहरूसँगको व्यवहारले हामीलाई प्रभाव पार्छ नि त, उनीहरूको निम्ति प्रार्थना एकदमै कमले गर्छौँ। आज तपाईँहरूले भन्नुहोस् ल, नढाँटिकन है, प्रधानमन्त्रीको निम्ति नाम काटेर कतिचोटि प्रार्थना गर्नुभएको छ भन्नुहोस् त? गरिएको छैन। हो, हाम्रो बानी यस्तो छ के, हामीले आफ्नो निम्ति प्रार्थना गर्छौँ, यो त कस्तो भयो भन्दाखेरि, हे प्रभु यो मेरो धारामा पानी कहिले पनि नसुकोस् भन्छौँ, तर धाराको मूल कहाँ छ, मूल कहाँ पलाउँछ, त्यसको निम्ति चाहिँ हामीले प्रार्थना गरेकै छैनौँ। हो त्यस्तो भयो नि त, यता हामीले दिनरात शान्तिमा बस्न पाऊँ प्रभु भनेर प्रार्थना गऱ्यौँ, हामीले दिनरात हाम्रो परिवारले सुख चयन पाओस्, चयनको निन्द्रा सुत्न पाओस्, कहिले अभावमा नपरोस् त भन्छौँ, तर देशमा शासन गर्ने व्यक्तिहरू तिनीहरूको निम्ति त खोइ त हामीले प्रार्थना गरेको, हामीले कहिले नै गरेका छैनौँ। कतिले गर्नुहुन्छ होला, यहाँलाई धन्यवाद, तर हामीले गर्दैनौँ। यो त यस्तो भयो अघि भने चाहिँ, रोगीको उपचार भयो तर रोगको उपचार भएन क्या, गर्नुपर्ने के रोगको उपचार हो नि। अहिले पोखरामा डेङ्गु फैलिराखेको छ, रोगीले मात्र ध्यान दिएको भए त्यो डेङ्गु फैलिनेबाट रोक्न कसैले सक्छ? सक्दैन के। तर जब हामी डेङ्गु के कारणले हो, के कारणले बढेछ, कस्तो खालको मच्छरले टोक्यो भने यो डेङ्गु कम हुन्छ, घट्छ, टोक्दैन भनेर लाग्यो भने बल्ल डेङ्गु कम हुन्छ नि त, होइन र? हो, त्यस्तै गरेर यदि हामीले शान्तिको चयन, शान्तिको सास फेर्नु छ, चयनको निन्द्रा सुत्नु छ, अभावमा पर्नु छैन, हाम्रो देशमा गरिबी निवारण गर्नु छ, विभिन्न विकासका कामहरू गर्नु छ भने मेन टाउकोमा को छ, राज्य सत्तामा सञ्चालन गर्ने व्यक्तिहरू को हुनुहुन्छ, उनीहरूको निम्ति प्रार्थना गर्नुपर्ने होइन र? तिनीहरूको निम्ति प्रार्थना त गर्छौँ, तर महिनामा एकचोटि, उस्तै पऱ्यो भने वर्षमा एकचोटि, नयाँ वर्षको रात्रिकालीन प्रार्थना वा नयाँ वर्षको पहिलो दिनमा सेवा सङ्गतिको दिनमा गर्छौँ होला। आउनुहोस् हामी देशको निम्ति प्रार्थना गरौँ, उच्च ओहदाको उच्च ओहदामा बसेका व्यक्तिहरूको निम्ति प्रार्थना गरौँ भन्छौँ होला। तोकेर हुँदैन, त्यही पनि गर्नुपर्ने के, दिनदिनै गर्नुपर्ने, रात दिन, प्रभु धन्यवाद छ, खाना खाँदाखेरि प्रभु धन्यवाद छ तपाईँले यो भोजन जुटाउनु भएको छ, यो भोजन हामीले कमाएका छौँ र हामीले कमाएको काम गरेर पाउने जुन परिश्रम पारिश्रमिक छ, त्यो पारिश्रमिक पनि यो सरकारद्वारा तोकिएको करहरू व्यवस्थाहरू पनि सामेल छ परे र त्यो व्यवस्थालाई
नियोजित गर्ने, रणनीतिहरू बनाउने, नीति निर्माणहरू बनाउने, नियमहरू बनाउने तबकामा पनि त मानिसहरू छन् नि, तिनीहरूको निम्ति खै त नि प्रार्थना गरेको। यहाँ के भनेको छ? पहिलो तिमोथी 2:1-2 2 राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। आज तपाईँ हामीले हाम्रो निम्ति, हाम्रो देशमा शासन गर्ने मन्त्री र राष्ट्रपतिहरूको निम्ति प्रार्थना गर्नुपर्ने आवश्यकता छ प्रियहरू, ताकि हामीले के को लागि शान्तिपूर्ण र निर्धक्क साथ हर प्रकारले आदरणीय जीवन बिताउन सकौँ। आमेन। त्यही भएर यतातिर ध्यान धेरै कमको गएको छ, उच्च ओहदामा भएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्नुको निम्ति। आज हामीले आफ्नै निम्ति प्रार्थना गरेर हामी कतै स्वार्थी त भएका छैनौँ? त्यही भएर हो कि क्या हो प्रभुले चाहिँ सबै प्रार्थना नसुन्नु भएको होइन र? एकदम राम्रो, तपाईँहरूलाई धन्यवाद यदि तपाईँ गर्नुहुन्छ भने। तर यो हजुरको लागि मात्र होइन के, मैले बोल्दैछु यहाँबाट, यहाँबाट हाम्रो, मैले यो युट्युब च्यानलबाट पनि बोल्छु, युट्युब च्यानलमा राखेर पनि मैले चाहिँ यो भिडियो राख्छु, र धेरै संसारमा छरिएर रहेका नेपाली भाषी नेपालीहरूले पनि हेर्नुहुन्छ, उनीहरूको निम्ति पनि हो, चाहे जुनसुकै संसारको जुनसुकै कुनामा बसेको छ। आज हामीले उच्च ओहदामा भएका व्यक्तिहरूको नाम काढेर उनीहरूले अनुशासित जीवन जिउन सक्नु हो। उनीहरूले परमेश्वरलाई चिनेका छैनन्, प्रभु येशु ख्रिस्टलाई आफ्नो मुक्तिदाता भनेर घोषणा गरेका छैनन्, तर उनीहरूसँग हामी बस्नुपर्छ नि त, उनीहरूले व्यवस्था गरेको देशमा हामी बस्नुपर्छ नि त। भनेपछि उनीहरूले धार्मिकताको जीवन जिएनन् भने कसरी चाहिँ तल्लो तहमा रहेको हामी साधारण जनताले कसरी चयन र धार्मिकताको जीवन जिउनको सक्छौँ त नि, होइन र प्रियहरू? है, त्यसै गरी आफूलाई नम्र पार्ने, हामी साधारण विश्वासीले आफूलाई त नम्र पार्न सिक्यौँ ल, कोहीले सिक्नु भएन होला नम्र पार्न, कसैले सक्नुभयो कसैले सक्नु भएन, तर देशको उच्च ओहदामा बस्ने नेता मन्त्री तथा राष्ट्रपतिहरूले आफूलाई नम्र पारेका छन् कि? उनीहरूले त पार्दैनन् भने आफूलाई नम्र त उनीहरूको निम्ति प्रतिनिधित्व गर्ने परमेश्वरसँग को को हामी होइन र? उनीहरू त परमेश्वरलाई चिनेकै छैनन्। अहिले त्यस्तो परमेश्वरलाई चिनेको कुनै मन्त्री छ र नेपालमा? छैन नि। त्यसो भए उनीहरूको प्रतिनिधित्व गरेर प्रार्थना गरिदिने परमेश्वरसँग को? हामी हो नि त, होइन र? हो। अब हामीले के गर्नुपर्छ त, इतिहासको पुस्तक हेरौँ है, 2:7-14 यो पद मलाई बेसरी मनपर्ने, किनभने देशको, देशसँग सम्बन्धित छ। 2:7-14 यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ, ल हेर्नुहोस् है, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, उहाँको नाउँ के, उहाँको नाउँ के, हजुर, येशु ख्रिस्ट, येशु ख्रिस्ट परमेश्वरको एकलौते पुत्र, उहाँले योहन्नाको पुस्तकमा भन्नुभएको छ, तिमीले पितालाई हेर्न माग्छौ, तिम्रो अगाडि म छु, के तिमीहरू अझै पनि पितालाई खोज्छौ भनेर भन्नुभएको छ। उहाँ पिताको पनि प्रतिरूप हुनुहुन्छ, पिताको पनि प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई देख्नु भनेको हामीले पितालाई देखिसक्यौँ, उहाँलाई, उहाँसँग माग्नु भनेको हामीले पितासँग मागिसक्यौँ। येशु ख्रिस्टको नाउँमा सब थोक सम्भव छ, सब थोक सम्भव छ येशुको नाउँमा, भन्नुहोस् त। आमेन। है, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। ल हेर्नुहोस् है, देशलाई के गर्नेछु,
स्वस्थ पार्नेछु। यहाँ आज तपाईँ हाम्रो मात्र स्वस्थताको कुरो भएन, मलाई त केही पनि रोग लागेको छैन, मलाई डेङ्गु लागेको छैन, त्यही भएर म ढुक्कै छु धन्यवाद प्रभु भनेर बस्नुपर्ने अवस्था रहेनछ प्रियहरू। कि छ हामीलाई केही पनि लागेको छैन, प्रभुले एकदम धन्यवाद एकदम आशिष दिनुभएको छ भनेर मात्रै मक्ख परेर बस्नुपर्ने अवस्था छ? छैन नि। सिङ्गो देश नै अगाडि बढे पो हामी पनि अगाडि बढ्छौँ, सिङ्गो देश नै स्वस्थ भए पो हामी पनि स्वस्थ रहन्छौँ। देशमा कुनै महामारी फैलियो भने हाम्रा मण्डलीका सदस्यहरूलाई पनि छुन्न र छुन्छ नि, ग्यारेन्टी छुन्छ। त्यस भए अब हामी देशप्रति हाम्रो कर्तव्य भयो कि भएन? परमेश्वरसँग प्रतिनिधित्व गर्ने, देशको प्रतिनिधित्व गरेर परमेश्वरको चरणमा जाने, प्रभुलाई नचिन्नेहरूको निम्ति त यो त बाइबल होइन, यो त उनीहरूको निम्ति कागज हो लेखेको, यसमा मान्छेले त्यत्तिकै सोचेर लेखेको, आकाशतिर फर्क्यो यसो लेखौँ यसो लेखौँ के अरे यसो भनौँ त्यसै लेखेको जस्तो हुन्छ उनीहरूको लागि त, तर हाम्रो लागि त यो त जीवन दिने, जीवन दिने होइन र जीवन दिने पुस्तक हो यो त हाम्रो निम्ति त, मरेको मान्छेलाई पनि आशा जगाउने पुस्तक हो यो त। यदि तपाईँले यसलाई पढ्नु भएन फालिदिनु भएन यो वर्षौँसम्म कुनामा थन्किरहन्छ, यसले केही काम गर्दैन, तर यसभित्र भएको शब्दहरूलाई व्यवहारमा लागू गर्नुभयो भने यसले चमत्कारहरू गरेको छ र भविष्यमा पनि निश्चय नै गरि नै रहनेछ। आमेन। यस्तो पुस्तक हो, यस्तो पुस्तकमा लेखिएको कुरा आज तपाईँ हामीले व्यवहारमा लागू गर्नुपर्ने अवस्था छ कि छैन? छ नि है। अब हामीले आफूलाई प्रभु येशू ख्रीष्टले आफ्नो नाउँ दिनुभएको छ हामीलाई भने, अब उहाँको नाउँमा आफूलाई प्रार्थना गरेर नम्र पारेर देशको निम्ति प्रतिदिन प्रतिनिधित्व गरेर प्रार्थना गर्नुपर्ने आवश्यकता छ प्रियहरू। त्यसो गऱ्यो भने के हुने रहेछ त हाम्रो देशलाई स्वस्थ बनाउनु हुनेछ। आज हाम्रो देश स्वस्थ नभएकै कारणले हामीले जे खान्छौँ सबैमा विषादी छ, मानिसको सोच नै विषादी भइसकेको छ हो कि होइन? कता नाफा हुन्छ, कसरी नाफा हुन्छ, जेसुकै होस् नाफा कमाम, कसरी अगाडि बढौँ, जेसुकैमा अगाडि बढौँ, जुनसुकै क्षेत्रमा अगाडि बढौँ, कसरी हुन्छ? अरूलाई पछारेर हुन्छ कि, खुट्टा तानेर हुन्छ कि, मारेर हुन्छ कि, ठगेर हुन्छ कि, घछेटेर हुन्छ कि, छिर्की हानेर लडाएर हुन्छ कि, कसरी हुन्छ म अगाडि बढौँ भन्ने भइराखेको छ नि होइन र? आज तपाईँ हामीले हेर्न सक्छौँ जेलहरूमा गएर हेरौँ त मान्छे टनाटन भरिएका छन्, टनाटन। फिनल्यान्ड भन्ने देशमा तपाईँ जानुभयो भने त्यहाँको जेलहरू रित्तै छ अरे क्या, जेलमा ढुसी पलाएर लेउला छ अरे क्या, किन भन्दाखेरि अपराधी नै छैन त्यहाँ, नराम्रो काम गर्ने मान्छे नै छैनन् त्यहाँ। समाचारमा लेखेको है, मैले म वहाँ गएर आएको त होइन तर समाचारमा पढेको, त्यो देशका जेलहरू बन्द हुने अवस्थामा छन् किन भन्दा त्यहाँ अपराधी नै छैन। किन होला त्यस्तो? किन भन्दा त्यो देश स्वस्थ छ, किन भन्दा त्यहाँका मानिसहरूले उपवास प्रार्थना केवल आफ्नो र आफ्नो परिवारको निम्ति मात्रै बसेका छैनन्, उनीहरूले देशको निम्ति उपवास प्रार्थना बसेका छन्। आज तपाईँ हामीले प्रियहरू उपवास प्रार्थना आफ्नो निम्ति मात्र होइन देशको निम्ति बस्नुपर्ने अवस्था छ। आफूलाई नम्र पारेर, म फेरि पढ्न चाहन्छु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। आज तपाईँ हामीले हाम्रो देशलाई स्वस्थ भएको देख्न चाहन्छौँ भने देशको निम्ति र देशका उच्च ओहदामा भएका राज्य सञ्चालकहरूको निम्ति नाम काडी काडी
प्रार्थना बस्नुपर्ने, प्रार्थना गर्नुपर्ने र उपवास प्रार्थना गर्नुपर्ने आवश्यकता छ प्रियहरू, त्यो हामी गरौँ है। त्यसै गरी धार्मिकतामा हिँड्यो भने के हुन्छ? ल, धार्मिकता भनेको के हो? तपाईँहरूबाट मैले सुन्न चाहेँ, विश्वसनीयता, निस्वार्थ सेवाभाव है, नचोर्नु, नढाँट्नु, हत्या नगर्नु, त्यो त सबैलाई थाहा छ, त्यो त बाइबल नपढ्ने व्यक्तिलाई पनि थाहा छ। तर हामीले व्यवहारमा गर्ने कुराहरू, जो साधारणतया चलन चल्तीमा गरिन्छ कुराहरू, गर्न नहुने कुराहरू, गर्न हुने कुराहरू के छन्? निस्वार्थ भाव, कहिलेकाहीँ हामीले परमेश्वरलाई पनि ढाँटिराखेका हुन्छन्, थाहा हुन्छ कि? यसो सम्झिनु त, कहिलेकाहीँ ढाँटिराखेको हुन्छ, प्रभु तपाईँले मलाई मेरो मण्डलीमा यो गरिदिनु भयो भने म तपाईँको निम्ति यो गर्नेछु। अनि बिस्तारै त्यो उतिखेर त पुरा हुँदैन, केही समय लाग्छ, अनि त्यो पुरा भइसकेसम्म बिर्सिसके हुन्छ, आइसक्यो प्रभुलाई मैले यो गर्छु भनेको थिएँ, यादै हुन्न मान्छेलाई। त्यो नानीलाई यसो चुप लगाउँ त, यहाँ टिप्छ है, बच्चाहरूलाई पनि एकदम अनुशासनमा सानैबाट हो, ठुलो भएपछि त मान्दैन, जान्छ यता चर्चमै आउँदैन उस्तो पऱ्यो भने, सानैमा हो, दुध खाँदैखेरिबाट हो, बाबु येसु बाजे आउनुहुन्छ यहाँ है, येसु बाबाले तिमीलाई चाहिँ चुप्पो लाएर बस्ने, ध्यान दिएर बस्यो भने मिठाई दिनुहुन्छ, के लाउन दिनुहुन्छ, खाना दिनुहुन्छ भनेर फकाउने हो बच्चालाई, हुन पनि हो, स्वर्गबाट आउने कुरा त हो नि खाना लाउने कुराहरू, होइन कि होइन? हो नि, होइन र? नत्र त मान्छेले जति मेहनत गरे पनि कहीँ कहिले त कति पनि फल पाउँदैनन्, मेहनत गरे मात्र फल पाउँछन् भन्छन् होइन, कहीँ चाहिँ मेहनत जतिसुकै मेहनत गर तर फल फल्दैन, कहीँ कहिले काहीँ मेहनत नगरे पनि फल पाइन्छ, त्यो के अनुग्रह होइन र? प्रभुबाट आएको होइन र? यसको मतलब ए प्रभुले दिनुहुन्छ के रे, मेहनतै नगरौँ भन्न खोजे पनि होइन, हरेक काममा प्रभुको आशिष हुनुपर्छ, प्रभुको छुवावट, प्रभुको हात हुनुपर्छ, बल्ल त्यहाँ मेहनतमा पनि आशिष हुन्छ, बल्ल त्यो पारिश्रमिक पनि राम्रै हुन्छ। नत्र तपाईँले जतिसुकै मेहनत गर्नु, जतिसुकै कमाउनुहोस्, जतिसुकै चाहिँ सामानहरू जोड्नुहोस्, परमेश्वरको हात छैन, परमेश्वरको आशिष छैन भने त्यो आएर पनि फाइदै हुँदैन, कि तपाईँले उपभोग गर्नै पाउनुहुन्न, उपभोग गरे पनि त्यो तपाईँलाई सन्तुष्टि नै हुँदैन। मैले धेरैजनाहरूको, धेरै विश्वासीजनहरूको युट्युबको लागि मैले जीवन गवाई खिचेको छु, उहाँहरूले भन्नुहुन्थ्यो, भन्नुभएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले पहिला 20,000 रुपियाँ कमाउँथेँ तर पनि मलाई कहिले पुग्थेन, पछि मैले परमेश्वरलाई चिनेर मैले यो साधारण काम गरेँ, मेरो महिनामा 15-20,000 मात्रै कमाए पनि, 10,000 कमाए पनि मलाई मजाले पुगिराखेको हुन्छ, सन्तुष्टि भएर खाइराखेको छु। हो, यही हो, परमेश्वरको आशिष छैन भने जति सुकै होस् तपाईँसँग स्रोत साधनहरू, मानिसहरू, पावर, शक्ति, जेसुकै होस्, सन्तोष हुँदैन त्यसबाट है। त्यस्तै गरेर यसैया 2:4 के लेखेको छ? धार्मिकताको बाटोमा हिँड्यो भने के भन्छ? उहाँले जातिहरूका बिचमा इन्साफ गर्नुहुनेछ र उहाँले धेरै मानिसहरूको झगडा मिलाइदिनुहुनेछ, तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलोका फाली है, भालाहरू पिटेर छिमल्ने हँसिया बनाउने छन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले लडाईँ गर्न तालिम लिनेछन्। हेर्नुहोस् है, जहाँ परमेश्वरको आशिष छैन, परमेश्वरको कामको विरुद्ध मानिसहरू गएको छन्, त्यहाँ लडाईँका लडाईँ हुन्छ, एक अर्काको निम्ति जाति जातिको विरुद्ध चाहिँ हतियारहरू उठ्छन्। तर जहाँ धार्मिकता छ, जहाँ परमेश्वरलाई मनपर्ने फलहरू, परमेश्वरलाई मनपर्ने आनी बानीहरू, निस्वार्थ भावना, एक अर्काप्रतिको विश्वसनीयता, ढाँटछल छैन, धोकेबाज छैन, भ्रष्टाचार छैन, एक अर्काको निम्ति, समाजको निम्ति केवल सबैले योगदान मात्र दिइरहेका छन्, त्यहाँबाट कुनै पनि स्वार्थ लुट्न खोजेका छैनन्, त्यस्तो देशमा
मानिसहरू के हुन्छन्? एक अर्काको विरुद्ध हतियारहरू प्रयोग गर्दैनन्। तिनीहरूका भएको हँसिया पनि तिनीहरूले पिटेर कोदालो बनाउँछन्। अरे भालाहरू, जो मान्छेलाई मार्नको निम्ति बनाइएको भालाहरू के बनाउँछन्? हलो बनाउँछन्। अरे है, जाति जातिको विरुद्ध उठेका आवाजहरू पनि प्रेमको भाषाहरू निस्किन्छ। त्यो चाहिँ धार्मिकता हो क्या? त्यो धार्मिकताको फल हो। यदि धार्मिकतामा हामी जियौँ भने परमेश्वरले त्यस्तो तुलाइदिनुहुन्छ। यो कुरा बुझ्नुपर्ने आवश्यकता छ प्रिय राम। अब यो हामीले त गरौँला, मण्डलीभित्र त धार्मिकता त पालन गरौँला, तर धार्मिकता पालन गर्नको निम्ति हामीले उच्च ओहदामा भएका व्यक्तिहरूको निम्ति प्रार्थना गरेका छौँ कि आज हामीले उनीहरूलाई, उनीहरूको नाम काढेर उनीहरूले धार्मिकता पालन गरून् प्रभु भनेर, उनीहरूलाई धार्मिकता पालन गर्ने त्यो वातावरण, त्यो परिस्थिति तपाईँले सृजना गरिदिनुहोस्, तपाईँले हस्तक्षेप गर्नुहोस् प्रभु भनेर आज हामीले पुकारा गर्नुपर्ने, घुँडा टेकेर रोई रोई उपवास बसेर प्रार्थना गर्नुपर्ने आवश्यकता छ प्रियहरू। आज त्यो हामीले गर्नेका छौँ कि छैनौँ? यदि गर्दैछौँ भने इट्स ओके, तपाईँलाई धन्यवाद। अझै बढाउनुहोस्, अरूलाई पनि उत्साह दिनुहोस्, उच्च ओहदामा रहेका व्यक्तिहरूको निम्ति प्रार्थना गर्नको निम्ति। यदि गरेका छैनौँ भने आजदेखि सुरु गरौँ। धार्मिकताले नै देशलाई उचाल्छ। केले उचाल्छ? धार्मिकताले देशलाई उचाल्छ। आमेन। हित उपदेश 14:34 हेरौँ के लेखेको छ। हित उपदेश 14:34, धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। सुन्दाखेरि साधारण लाग्छ, पाप गर्नु कुनै पनि जातिहरूको लागि बेइज्जती हो, धार्मिकताले देशलाई उचाल्छ। आज धार्मिकता भएको भए देशमा साधारण जनता डेङ्गु र विभिन्न अझ विकट जिल्लामा त वर्षेनी विभिन्न महामारीहरूबाट, खान नपाएर कुपोषणबाट कति बालबालिकाहरू, कति नेपाली जनताहरू मरिरहेका छन्। यदि धार्मिकता हुँदो हो त नेपाल सरकारमा रहेका उच्च ओहदामा बस्ने व्यक्तिहरू आफूहरू चाहिँ रोग बिमार लाग्यो भने सिङ्गापुर जाने उपचार गराउन, हङकङ जाने, थाइल्यान्ड जाने, अमेरिका जाने, होइन बजेट नै निकालेर सरकारी ढुकुटीबाट, तर जनता चाहिँ एउटा मच्छरको कारणले चाहिँ रोगले मरिराख्दाखेरि त्यसको निम्ति उपायहरू नअपनाउने, साधारण भाषणमा मात्रै सीमित रहने, यस्तो नेताहरू जन्मिन्थ्यो यदि धार्मिकता भएको भए? धार्मिकता नभएकै कारणले हामीले यस्ता नेताहरू पाएका छौँ। त्यही भएर आज हामीले उनीहरूको निम्ति सशक्त ढङ्गले पुरा भरोसाको साथ प्रार्थना गर्नुपर्ने आवश्यकता छ प्रियहरू। धार्मिकताले देशलाई उचाल्छ। आमेन। त्यसै गरी अब व्यवस्था 28 अध्यायबाट हेर्न छौँ है। यो चाहिँ परमेश्वरको आज्ञा पालन गर्यो भने त्यहाँ धेरै छन्, हेरौँ समयले कति भ्याइन्छ, त्यो हामी हेर्नेछौँ। व्यवस्था 28, आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम, तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने है उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने ती सबै आशिष तिमीहरूलाई लाग्ने छन् र तिमीहरू साथ रहिरहने छन्। के हुनेछन्? परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूसँग लाग्नेछन् र तिमीहरूसँग रहिरहनेछन्। आशिषहरू है, त्यो आशिषहरू चाहिँ के हुन् त? तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। आज हामीले सहर मात्रै आशिषित छ भन्ने सोचिराखेका छौँ, गाउँमा त मान्छे नै छैनन्, कति गाउँहरू रित्तो छन्,
हामी कतिपय ठाउँमा गाउँमा घुम्न जाँदाखेरि विभिन्न सेवकाईमा जाँदाखेरि घरका ढोकाहरू बन्द छन्, त्यो घरमा घाँस रुख बिरुवाहरू पलाइराखेका छन्। किन भन्दाखेरि गाउँमा आशिष छैन, आशिष नभएको कारणले मान्छे पनि त्यहाँ बसेका छैनन्, मान्छेले पनि गाउँ छोड्दैछन्। के गाउँमा बस्ने नहुने हो र? बाइबलमा लेखिएको छ र, कहीँ कतै लेखेको छ र गाउँमा बस्ने हुँदैन भनेर लेखिए छैन नि। तर पनि किन त नि मान्छेहरू गाउँबाट चाहिँ तलतिर झर्ने, पोखरातिर झरेका छन्, काठमाडौँतिर बसेका छन्, जहाँ जहाँ विकसित ठाउँ छ त्यहाँ मात्रै बसेका छन्। किन बसेका छन्? किन भन्दाखेरि उतातिर आशिष छैन, माथितिर आशिष छैन। अब सहरमा पनि बिस्तारै आशिष हराउँदैछ कि क्या हो? जातको नाममा यहाँ कोठा भाडामा खोज्यो भने कोठा पाइँदैन, कति तल्लो जातिको व्यक्तिहरूले कोठा पाउन गाह्रो हुन्छ। पोखराको त कुरा छोडिदिउँ, काठमाडौँ जस्तो राजधानीमा धरि कोठा पाइँदैन रे, कता नै पाइहाले भने पनि छिछिर र दूर दूर भेदभाव छोई छिटो, कति पुरानो सोच। यदि आशिष भएको भए त्यस्तो हुन्थ्यो र? हुने थिएन नि। हामी 21औं शताब्दीमा भन्छौँ, कम्प्युटरको युग, प्रविधिको युग भन्छौँ, तर आज हामी ढुङ्गे युग जस्तो हाम्रो देशका मानिसहरू छन्। त्यो के कारणले? आशिष नभएको कारणले। आशिष किन नआएको? धार्मिकता नभएको कारणले। धार्मिकता किन नआएको? हाम्रो देशलाई सञ्चालन गर्ने व्यक्तिहरू धार्मिकतामा नहिँडेको कारणले। त्यही भएर हाम्रो उद्देश्य, हाम्रो दृष्टि हामीभित्र मात्र होइन कि, हाम्रो मण्डलीभित्र मात्र होइन कि, हाम्रो परिवारभित्र मात्र होइन कि, हाम्रो दृष्टि कहाँ हुनु पर्यो? राज्य सञ्चालकको व्यक्तिहरूसँग पनि, उच्च ओहदामा रहेका व्यक्तिहरूसँगको तिनीहरूमा पनि हुनु पर्यो हाम्रो दृष्टि। आमेन। त्यस कारणले चाहिँ हाम्रो सहरमा पनि आशिष आउनेछ, गाउँमा पनि आशिष आउनेछ। आमेन। त्यस्तै गरी तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि। सन्तानमा है, आज यसो विचार गरौँ। अभिभावकहरूलाई म विशेष भन्न चाहे, अभिभावकहरू जसका सन्तानहरू हुनुहुन्छ, तपाईँको बालबच्चाहरू के तपाईँले भनेको मान्छन्? जबसम्म उनीहरूले निर्णय गर्ने क्षमता प्राप्त गरिसक्दैनन्, तबसम्म उनीहरूले के आफ्नो तपाईँले भनेको कुराहरू बाटोमा हिँडेका छन्? तपाईँले सिकेको सिको गरेका छन्? के अनुशासनमा छन्? कि दिनरात केवल आफ्नो मर्जी, खाना पिउन र मौज मस्ती र केवल मोबाइलमा मात्रै झुन्डिएका छन्? त्यस्तो छन् भने सन्तानमाथि कसरी आशिष पर्यो? सन्तानमाथि कसरी आशिष पर्यो? यदि हामी आफै पनि धार्मिकतामा हिँड्यौँ भने हाम्रो सन्तानहरूमा आशिष पाउँ, आशिष परेको हामीले चाहिँ अनुभव गर्न सक्छौँ। प्रियहरू, आशिषित सन्तान हेर्दै चिनिन्छ, हुने बिरुवाको चिल्लो पात भने चाहिँ, नहुने बिरुवाको खस्रो पात। आशिषित बालबालिकाहरू, आशिषित छोराछोरीहरू हेर्दै चिनिन्छ, उनीहरूको छाँटकाटै अर्कै हुन्छ। यता आइज भन्दा उता जाने, उता जा भन्दा यता आउने, त्यस्तो आशिषित बालबालिकाहरू सन्तान हुँदैनन्। त्यही भएर धार्मिकतामा यदि हामीले आफ्नो आफूलाई तालिम दियौँ र आफ्नो परिवारलाई तालिम दियो भने हाम्रो सन्तानमा आशिष पर्नेछन्। खेतका उब्जनीहरूमा भनिएको छ वचनमा, खेतका उब्जनीहरूमा, उब्जनी आजभोलि के भएको छ? जेसुकै रोप्नुहोस्, चाहे तरकारी रोप्नुहोस्, चाहे धान, मकै, जौ, कोदो, अधिकांश ठाउँमा खेती किसानी गर्दाखेरि रासायनिक मल हाल्नुपर्ने कारण छ। रासायनिक मल हालेन भने त्यहाँ तपाईँको केही उम्रिँदै उम्रिँदैन। आजभन्दा 40-50 वर्ष अगाडि यस्तै थियो र हाम्रो धरती, हाम्रो जमिन यस्तै थियो र? थिएन नि। त्यति बेला त जे हाले जे रोपे पनि उम्रन्थ्यो। आजभोलि रासायनिक मल नहालिकन केही पनि उम्रदैन, किराले खाएर बढ्नै नसकेर सानैमा मर्छन् ती बोट बिरुवाहरू। त्यो के कारणले? धार्मिकता नभएको कारणले हाम्रो उब्जनीहरूमा पनि आशिष छैन। हाम्रो पशुहरूमाथि हामीले हेर्न सक्छौँ, इजरायलको पशुहरू तपाईँले देख्नु भएको छ कि छैन?
इन्टरनेटमा हेर्न सक्नुहुन्छ, युट्युब खोलेर हेर्न सक्नुहुन्छ, कति धेरै सङ्ख्या पनि त्यति धेरै र त्यहाँका गाईबस्तुहरूमा पनि आशिष भएको कारणले कति धेरै उत्पादन, त्यहाँ दुग्ध उत्पादन त्यस्तै, मासु उत्पादन त्यस्तै, उनीहरू आफूलाई पनि धेरै भएर उनीहरूले निर्यात गर्छन्, अन्य मुलुकमा चाहिँ ठुलो परिमाणमा निर्यात गर्छन्। त्यो हो आशिष भएको देश, धार्मिकता भएको देश। भेडा बाख्रा पाठा पाठीहरूमा पनि आशिष पर्ने गर्छन् यदि हामी धार्मिकतामा जियौँ भने। तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछन्। आज हामीले अस्ति नै हामीले घरमा 5 किलो पिठो ल्याएका थियौँ, गहुँको पिठो राम्रो खालको। 1 किलो चाहिँ खाइयो अनि 4 किलो चाहिँ त्यहीँ भाँडामा राखियो छोपेर, यो चाहिँ कुनै दिन खाउँला भनेर आज गर्दा भोलि गर्दा 1.5-2 महिना बितेछ। ओहो, खानु पऱ्यो भनेर हेरेको त किरा पलाइसके रहेछ क्या त्यसमा। हेर्नुहोस् है, अब त्यो बाहिरबाट कसैले त्यो झिकेर किरा हालिदिएर अनि त्यो भित्र पलाएको हो र? होइन नि, त्यो आफै पलाएको, त्यो मक्किएको। त्यही भएर तपाईँ हाम्रो चरित्र, तपाईँ हाम्रो जीवन आज कस्तो छ? यदि हामीले धार्मिकताको शब्दहरू, वाक्यहरू, वचनहरू सुनेका छौँ, पढेका छौँ, प्रार्थना गरेका छौँ भने त्यसलाई पालना गरिहाल्नुपर्छ प्रियहरू। त्यसलाई रहिराख्यो भने हाम्रो त्यो धार्मिकतामा घुन लाग्छ, ढुसी पलाउँछ, किरा लाग्छ, र जसले गर्दाखेरि हाम्रो सन्तान दर सन्तान, हाम्रो छरछिमेक, हाम्रो देशलाई नै आशिषित हुनबाट वञ्चित हुन्छ। हामी धार्मिकतामा जिउने, अरूलाई पनि सिकाउने र उच्च अवधामा भएका व्यक्तिहरूको निम्ति पनि प्रार्थना गर्ने। आमेन। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछन्। अब यो भित्र आउँदा र बाहिर जाँदा भनेको के होला? मेरो एकजना छिमेकी हुनुहुन्थ्यो, पछि उहाँ प्रभुमा आउनुभयो। उहाँ चाहिँ प्रभुमा नआउँदैखेरि उहाँको श्रीमतीले भन्नुभएको, उहाँ त चर्च नजाँदाखेरि त पहिला त बेलुका भएपछि त रक्सी खाएर आउनुहुन्थ्यो, दाँत बुकाएर आउनुहुन्थ्यो, अनि आएर झगडा गर्ने, कुट्ने, पिट्ने गर्नुहुन्थ्यो। आजभोलि त त्यस्तो त छैन, परमेश्वरलाई धन्यवाद भन्नुहुन्थ्यो क्या। घरबाट भित्र जाँदा आशिष भयो, त्यो दाँत बुकाएर चाहिँ सबै फ्यामिलीलाई नै कुट्ने, पिट्ने, गाली गर्ने, झगडा गर्ने भएन नि। घरको मूली व्यक्ति घरभित्र प्रवेश गर्दाखेरि आनन्द आउनु पऱ्यो, सबका घरमा, सबै परिवारका सबै सदस्यहरूको अनुहारमा चाहिँ उज्यालोपन आउनु पऱ्यो। आज म बेलुका घरमा जाँदाखेरि मेरो बालबच्चाहरू खुसी हुन्छन्, बाबा आउनुभयो आज कति चाँडै आउनुभयो भनेर खुसी हुन्छन्। के तपाईँको सन्तान त्यसरी घरभित्र जाँदाखेरि खुसी हुन्छ? खुसी हुन्छ भने धन्यवाद दिनुहोस् प्रभुलाई, तपाईँ धार्मिकतामा जिउँदै हुनुहुन्छ। तर तपाईँ जस्तै घरभित्र प्रवेश गर्नुहुन्छ, घरका परिवारका सदस्यहरू त्रासले थरथर काम्छन्, डराउँछन् भने तपाईँको घरमा श्राप परेको छ, तपाईँको घरमा आशिष छैन, तपाईँको घरमा मेलमिलाप छैन, अधार्मिकताले बास गरेको छ तपाईँको घरभित्र। अब बाहिर जाँदा तपाईँ समाजमा हिँड्दाखेरि मानिसहरूले के भन्छन्? तपाईँ अगाडि हुँदाखेरि ओहो कस्तो तपाईँ त राम्रो हुनुहुन्छ भन्ने, पछाडि जाँदा यो मान्छे त खत्तम छ भन्नुहुन्छ कि यो मान्छे साँच्चै राम्रो छ भनेर तपाईँको पिठी पछाडि पनि कुरा गर्छन्। यदि तपाईँ धार्मिकतामा जिउने मान्छे हो भने तपाईँको ढाडको पछाडि पनि मान्छेहरूले चाहिँ के गर्छन्? प्रशंसा गर्छन्। आमेन। त्यही भएर धार्मिकतामा जिउने प्रयास गर्नुहोस्। कोही कोही मानिस त धार्मिकतामा जिए तापनि मानिसहरूले प्रशंसा नगर्लान्, धन्न नमान्नुहोस्। तपाईँको प्रशंसा कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। र परमेश्वरले मान्छेको तारिफ गर्नु भनेको, प्रशंसा गर्नु भनेको के हो? आशिषको झरी आउनु हो। अब्राहम नहुँदाखेरि पनि प्रभुले आफैलाई सोध्नुभयो, उत्पत्तिको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ म अब यो सदोम र गमोरा सहरलाई नाश पार्न गइरहेको छु, अब्राहमलाई सोधौँ कि नसोधौँ, अरू अब्राहमलाई भनौँ कि नभनौँ भनेर भन्नुभएको, आफैले आफैलाई भन्नुभएको छ।
अरू कुनै मान्छेसँग चाहिँ प्रभुले सोध्नु भएको छ म यो गरौँ कि नगरौँ भनेर भन्नुहुन्न, तर अब्राहमलाई चाहिँ सोध्नुहुन्छ। अब्राहमलाई चाहिँ उहाँले म भनौँ कि नभनौँ भनेर उहाँले सोध्नु भएको छ आफैले आफैलाई। किन भन्दाखेरि अब्राहम धार्मिकतामा जिउने व्यक्ति थिए, त्यही भएर उहाँको नाउँ के छ, विश्वासको पिता पनि भनिन्छ नि होइन र अब्राहमलाई। त्यही भएर आज हामी समाजमा जाँदाखेरि समाजले हामीलाई कस्तो दृष्टिकोणले हेरेको छ, आ यो त क्रिस्चियन मात्रै हो भनेको छ कि यो चाहिँ खाँटी क्रिस्चियन हो कि क्या हो, गजबको कामहरू गर्छ, गजबको बोल्छ, मुखबाट कहिले पनि कसैको नराम्रो सुनिन्न, व्यवहार गर्दाखेरि पनि राम्रै गर्छ। त्यस्तो भनेका छन् भने तपाईँ घरभित्र जाँदा त आशिष, तपाईँको परिवारले तपाईँको अनुहार देख्ने बित्तिकै उज्यालो मुहार बनाउँछन् बनाउँछन्, घरभन्दा बाहिर जाँदाखेरि पनि तपाईँको समाजले तपाईँप्रति सकारात्मक धारणा तपाईँलाई हेर्दाखेरि प्रशंसा गर्छन् भने तपाईँ भित्र जाँदा र बाहिर जाँदा पनि के हुनुहुन्छ, आशिषित हुनुहुन्छ। आमेन। त्यस्तो व्यक्ति बनाउन आज प्रभुले हामीलाई खोज्दै हुनुहुन्छ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। अरे ल हेर्नुहोस् है, मान्छेको शत्रु हुन्छ कि हुन्न, हुन्छ नि होइन, कति हुन्छ कति हुन्छ, ती शत्रुहरू आउन त आउनेछन् तर परास्त हुनेछन्। कसले? परमेश्वरले परास्त गर्नुपर्नेछ। तपाईँ हामीले हात उठाउनै पर्दैन, मुख चलाउनै पर्दैन, उनीहरू आफै परास्त हुनेछन्। धेरै घटनाहरू त्यस्ता देखेका छौँ हामीले। मलाई एकजनाले त्यस्तै धम्की दिएको थियो क्या, म तँलाई मारिदिन्छु भनेको थिएँ क्या धेरै वर्ष अगाडि, तर एक डेढ वर्षपछि त उही आफै दुर्घटनामा परेर गयो कि यस संसारबाट, मैले त्यसरी बुझ्छु। चाहे त्यो जुनसुकै कारणबाट मरोस्, तर मलाई धम्की दिएको हो नि त, परमेश्वरको जनलाई धम्की दिया हो नि त। यदि तपाईँ पनि धार्मिकतामा जिउनुहुन्छ भने तपाईँप्रति धम्की दिने व्यक्ति तपाईँको दुश्मनलाई पनि परमेश्वरले परास्त गर्नुहुन्छ। आमेन। मैले भने होइन, बच्चनले भनेको, बच्चनले, परमेश्वरको वचन, यो बाइबलमा लेखेको वचनले भनेको प्रियहरू, यो कालो अक्षर मात्र होइन, यो शक्तिशाली संसारलाई नै परिवर्तन गर्न सक्ने वचनहरू हो। यो मान्छे चाहिँ तपाईँ हामी दुई चार पैसा दिएर चर्चमा यसरी भेला भएका होइनौँ, हामीलाई कसैले ललाएर फकाएर ल्याउन सक्दैन, तर हामीलाई जीवित वचन, जीवित परमेश्वर जो चाहिँ सर्वशक्तिमान हुन्छ, उहाँले डोराएर ल्याउनु भएको मण्डलीमा, अरूलाई पनि डोराउँदै हुनुहुन्छ। कति घमण्डी मान्छेहरू छन् मै हुँ भन्नेहरू, उनीहरू पनि बाटो तयार गर्दैछन् आफ्नो निम्ति, उनीहरूको निम्ति पनि बाटो बन्दैछ, परमेश्वरले उनीहरूलाई ल्याउँदै हुनुहुन्छ। के कारणको लागि? उहाँको धार्मिकताको राज्य फैलाउनको निम्ति। आमेन। आज तपाईँ हामीले यो मान्छे त परिवर्तन हुँदै हुँदैन, यसलाई त ख्रिस्टलाई पताउँदै पताउँदैन भन्ने व्यक्तिहरू पनि निश्चय नै आउन सक्छन्। आमेन। प्रभुको इच्छा भयो भने, तर प्रभुको समयमा उनीहरू तिमीमाथि एक बाटो भएर, शत्रुहरूको बारेमा है, ती उनीहरू तिमीमाथि एक बाटो भएर आउनेछन् तर तिमीबाट सात बाटा भएर भाग्नेछन्। आउँदाखेरि चाहिँ एकजुट भएर आउनेछन् तर पछि डराएर परमेश्वरले तिनीहरूकै बिचमा चाहिँ कन्फ्युजन, तिनीहरूकै बिचमा चाहिँ अविश्वसनीयता, तिनीहरूकै बिचमा भाँड भैलो ल्याइदिनुहुनेछ र तिनीहरू चाहिँ सात बाटो भएर भाग्नेछन्, अझ त्योभन्दा धेरै बाटो तितर बितर भएर भाग्नेछन् भनेर वचनमा लेखिएको छ। धेरै उदाहरणहरू छन्, ती उदाहरण दिनु भने यहाँ दिन रात कटेको थाहा हुँदैन। इजरायलको घटना पनि तपाईँले हेर्न सक्नुहुन्छ, सन् 1947 चारैतिरबाट अरब राष्ट्रहरूले इजरायललाई आक्रमण गरेका थिए, चारैतिरबाट। 1947 इजरायल राज्य स्थापित भएको थियो, तिनीहरूसँग केही विकास भएको थिएन, हात हतियार पनि केही थिएन, जनसङ्ख्या पनि धेरै थिएन, थोरै थिए। चारतिरबाट अरब राष्ट्रहरूले आक्रमण गरेका थिए, ती अरब राष्ट्रहरू स्थापित भइसकेका, तिनीहरूसँग हतियार भने हतियार, सेना भने सेना, सबै कुरा थियो, तर पनि तिनीहरूले आक्रमण गर्दाखेरि जित्न सकेनन्। विजय भयो इजरायलको,
किन भन्दाखेरि तिनीहरू भर्खरै धार्मिकतामा अडिएका थिए, तिनीहरूसँग हात हतियार नभए तापनि, खुबी नभए तापनि तिनीहरू धार्मिकतामा अडिएका थिए, परमेश्वरमा विश्वास राखेका थिए र परमेश्वरले तिनीहरूको बचावट गर्नुभयो र तिनीहरू भागे, तिनीहरूले विजय इजरायलमाथि विजय पाउन सकेनन् अब अरब राष्ट्रहरूले। त्यस्तो परमेश्वरको आज हामी आराधना गर्दैछौँ प्रियहरू, त्यही भएर खेलाँची नठान्नुहोस्। उहाँ चाहिँ हाम्रो शत्रुलाई पनि परास्त गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ, आमेन। त्यस्तै गरी परमप्रभुले 28:8 परमप्रभुले तिमीहरूका ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ, परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। ढुकुटीमा, रे ढुकुटीमा के राखिन्छ? कपडा के राखिन्छ? पैसा राखिन्छ क्या ढुकुटीमा? आशिष पनि राखिन्छ, राख्नु त पैसा राखिन्छ क्या त्यो ढुकुटीमा। त्यो ढुकुटी भनेको अहिलेको अवस्थामा ब्याङ्क पनि हुनसक्छ, हाम्रो दराजको भित्री खालको त्यो के भन्छ त्यसलाई, सेफ बक्स पनि हुनसक्छ, जे पनि हुनसक्छ है। त्यहाँ चाहिँ के हुन्छ? पैसा हुन्छ। त्यसमा आशिष दिनुहुन्छ रे प्रभुले। क्रिस्चियन हुनु भनेको प्रभुमा आइसकेपछि धार्मिकतामा जिउने व्यक्ति धनी पनि हुनसक्छ, तर चर्चलेमा आएर विदेशीले दिएर होइन कि, परमेश्वरले दिएर, कसरी? आशिष दिएर। तर मान्छेहरूले के सोध्छन्? ए, यसले त धर्म परिवर्तन गरेपछि पाएछ पैसो भन्छन् के, पाउनु त पाएको तर परमेश्वरबाट पाएको थाहा छैन उसलाई, मान्छेले दिएको भन्छन्, हो कि होइन? कति बुझाउनु, कति सम्झाउनु, अहिले त वाक्क परेर पनि, हो ल ल ल हो मैले पैसा पाएँ, ल त पनि चाहिन्छ भने आइज चर्चमा भनिदिन्छु, के गर्ने त बुझ्दैन। अब आशिष आएको कुरा थाहा छैन तिनीहरूलाई। धार्मिकतामा जियौँ भने परमेश्वर हाम्रो ढुकुटीमा आशिष दिनुहुन्छ, चाहे तपाईँ जस्तोसुकै व्यापार गर्नुहोस्, जस्तोसुकै जागिर खानुहोस्, परमेश्वरले तपाईँलाई घटी कमीमा राख्नुहुन्न, आमेन। त्यस्तो परमेश्वरको आज हामी आराधना गर्दैछौँ प्रियहरू। 9 परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने, फेरि भनेको छ हिँड्यौ भने है, भन्नुभएको छ प्रभुले चेतावनी स्वरूप, उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभयो चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुन्छ। आहा, यो पवित्र भन्ने शब्द कति राम्रो, पवित्र जाति भएर बनाएर तिमीहरूलाई स्थापित गराउनुहुनेछ। पवित्रता भनेको के होला? प्यो पवित्रता भनेको के हो हजुर? सप्रेको कुरा पवित्रता भनेको, अर्को के होला पवित्रता भनेको? चोखो हजुर, शुद्ध, प्योर, के प्योर, पवित्र जाति। परमेश्वरले चुनिएका जाति चाहिँ के हुन्छन्? पवित्र पनि हुन्छन्, आशिष पाएपछि पवित्र पनि हुन्छन्। त्यही पवित्रताको कारणले नै हामी परमेश्वरको अनन्त राज्यमा प्रवेश गर्ने हो, आमेन। यदि परमेश्वरको धार्मिकता अनुसार हामी जियौँ भने हामी चाहिँ पवित्र पनि बनाइनेछौँ। 10 तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। हामीसँग डराउनेछन् रे के? संसारको सबैभन्दा खतरनाक डरलाग्दो आतङ्ककारी समूहको नाम थाहा छ तपाईँहरूलाई? अलकायदा, अर्को आइएसआई। आइएसआईले धेरै जातिका मानिसहरूलाई चाहिँ धेरै देशमा चाहिँ आक्रमण गर्यो, तर इजरायलप्रति कहिले आक्रमण गरेको देख्नुभयो तपाईँहरूले? सुन्नुभएको छैन? किन थाहा छ? इजरायललाई यदि अट्याक गर्यो भने कसैले, कुनै पनि आतङ्ककारीले, त्यो व्यक्तिलाई, त्यो आतङ्ककारीलाई जुनसुकै देशमा होस्, संसारको जुनसुकै कुनामा होस्, उसले अनुमति नलिकन गएर उनीहरूलाई चाहिँ सखा पारिदिने रहेछ। यदि धार्मिकतामा हामी हिँड्यौँ भने हामी देखेर चाहिँ अरू डराउने छन्। के कारणले? पवित्रताको कारणले, परमेश्वरका चुनिएका जनको कारणले। आज इजरायलसँग जसरी डराउँदैछन् मानिसहरू, कसैले न्यू खोज्न सक्दैन इजरायलसँग,
भन्न त भन्छन् अरूले अमेरिकाले साथ दिएछ र अमेरिकाले किन साथ दिएछ इजरायललाई त्यो पनि बुझ्नु पऱ्यो नि त. त्यत्रो ठुलो राष्ट्र सङ्ख्यामा क्षेत्रफलमा पावरमा दिमागमा सबै कुरामा ठुलो भएको राष्ट्र त्यो सानो फुच्चे नेपालभन्दा पनि 3-4 गुणा सानो क्षेत्रफल जम्मा 60-70 लाख मात्रै जनसङ्ख्या भएको इजरायललाई किन चाहिँ माया गर्दौ किन पछ्याउँदौ अमेरिकाले किन भन्दाखेरि उसँग आशिष छ नि त आशिष इजरायलसँग त्यो आशिष आफूले पनि लिनको निम्ति किन बाइबलमा स्पष्ट भनेको छ जसले इजरायललाई सराप्छ उसलाई सराप पाउनेछ जसले इजरायललाई आशिष दिनेछ आफैले पनि आशिष पाउनेछ आमेन. त्यही भएर त्यो गुण त्यो गौण कुरो त्यो गुदी कुरो अमेरिका जस्तो राष्ट्र अरू पश्चिमा राष्ट्रहरूले बुझेको कारणले इजरायललाई सपोर्ट गर्छन् जसले गर्दा उनीहरू आफै पनि आशिषित हुन्छन् आमेन. त्यही भएर परमेश्वरलाई को धार्मिकतामा जिउने मान्छेलाई पवित्र बनाउनुहुन्छ र स्थापित गर्नुहुन्छ र अरू जातिहरू अरू मानिसहरू चाहिँ तिनीहरू देखेर डराउँछन्. मानिस त छोडिदिउँ भूतप्रेत पनि डराउँछ हामी देखेर. लौ कुनै टुनामुना गर्ने व्यक्तिले क्रिस्चियनलाई टुनामुना गरेर देखाओस् त चर्चको पास्टरलाई चाहिँ बोक्सी लगाएर देखाओस् त मनी लगाएर देखाओस् त च्यालेन्ज दिन्छु म यहीँबाट. भूत पिशाचहरू पनि डराउँछन् क्रिस्चियन देखेर. मान्छेको त कुरै छोडिदिउँ मान्छेले त बरु यिनीहरू हेप्छन् बरु हेप्छन् यिनीहरू विदेशी धर्म पैसा खानको निम्ति यिनीहरू धर्म परिवर्तन गरेका भनेर हेप्छन्. कति ठाउँमा पास्टरहरूलाई कुट्छन् पिट्छन् पनि तर परमेश्वरले चाहिँ हामीले कसैले विरोध गर्दैनौँ किन भन्दाखेरि हाम्रो लडाइँ भनेको मान्छेसँग होइन मासु र रगतको विरुद्ध होइन तर स्वर्गमा बिठाइ भएको बिठाइ गरेको शक्तिहरूप्रति मतलब शैतानप्रति उसको सेनाप्रति हो हाम्रो युद्ध. त्यसै गरी हाम्रो धार्मिकता देखेर भूत पिशाचहरू पनि थर थर काम्ने गर्दछन् आमेन. हामी त्यस्तो परमेश्वरलाई आराधना गर्ने व्यक्तिहरू हौ प्रियहरू. त्यसै गरी 12 परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ. ठिक ऋतुमा झरी पठाउनुहुनेछ. हाम्रो देशमा अधार्मिकताको सङ्ख्या धेरै भएको कारणले अधार्मिकता धेरै भएको कारणले मण्डलीहरूमा पनि कति अधार्मिकता होला. त्यसको कारणले चाहिँ कति ठाउँमा पानी पर्यो भने असिना र पानी आउने चाहिने भन्दा बढी पानी पर्ने उब्जनीहरू नाश हुने कहीँ पर्दै नपर्ने सुक्खा हुने. हिजो मात्र मैले समाचार पढ्दै थिएँ किसानहरूलाई शास्ति रोप्ने बेलामा पानी नपरेर सुक्खा परेर शास्ति अहिले कटनी गर्ने बेलामा पानी परेर शास्ति भनेर समाचार लेखिएको थियो तपाईँले हेर्न सक्नुहुन्छ. त्यो के अधार्मिकताको कारणले हो प्रियहरू. त्यही भनिएको छ यहाँ ठिक ऋतुमा झरी पठाउनु हुनेछ अरे. झरी चाहिँ त चाहिन्छ जहिले पाए तहिले झरी परेर हुन्छ र धान पाकेर पहेँलो भएको छ ल अब कटनी गर्न जाम भन्दाखेरि पानी मजाले परिदियो भने के हुन्छ त्यो धान खेर गएन 3-4 महिनाको मेहनत हो. त्यही भएर ठिक ऋतुमा झरी पार्नको निम्ति पनि धार्मिकता जीवन जिउनु पर्ने रहेछ प्रियहरू. इजरायलमै म फेरि इजरायलकै कुराहरू भन्न चाहन्छु किनभने इजरायल हाम्रो निम्ति उदाहरण हो प्रियहरू. इजरायलमा पानी पर्दाखेरि मान्छेले सिस्टमेटिक तरिकाले मेसिनले पारे झैँ पार्छ अरे पानी जमिनलाई भिजाउने मात्रै न बढी न कम. त्यही इजरायलको पारिपट्टि हेर्नुहोस् प्यालेस्टाइन छ इराक इरानहरू छन् त्यहाँ उब्जनी हुँदैन. किन हुँदैन त्यहाँ धार्मिकता छैन. अधार्मिकता छ निश्चय नै. अझ त्यही माथि उनीहरूले इजरायललाई नष्ट पार्नको निम्ति उनीहरू दिनरात कोसिस गरिरहेका छन्. त्यसकारण उनीहरूको देशमा शराब परेको कारणले गर्दाखेरि त्यहाँ उब्जनी हुँदैन तर इजरायलमा उब्जनी हुन्छ. अफ सिजनमा पुरै युरोपलाई धान्ने फलफुलहरू त्यहाँ उत्पादन हुन्छ.
आज प्रभुले हामीलाई पनि त्यही भन्दै हुनुहुन्छ, ठिक ऋतुमा पानी बर्साउनु हुनेछ र तिमीहरूका खेतमा उब्जनी हुनेछ। आमेन। त्यही भएर आज हामी आफ्नो लागि मात्र होइन, हाम्रो देशको निम्ति पनि धार्मिकताको जीवन जिउनु पर्ने रहेछ प्रियहरू। अरू अधार्मिकताको कारणले गर्दाखेरि अधार्मिकताको बाटो अँगालेर आफ्नो जीविकोपार्जन धन सम्पत्ति थुपार्ने काम कसैले नगरौँ प्रियहरू, त्यसले तपाईँलाई मात्र होइन तपाईँको सिङ्गो देशलाई नै असर पार्ने रहेछ, सिङ्गो राष्ट्रलाई नै असर पार्ने रहेछ, उब्जनी नहुने रहेछ, गाई भैँसीमा जनावरहरूमा उब्जनी जनावरहरूमा आशिष नपर्ने रहेछ, ढुकुटीहरूमा आशिष नपर्ने रहेछ, मानिसहरूले हामीलाई हेप्ने रहेछन्, अदृश्य शक्तिहरूले हामीलाई हेप्ने रहेछन्। तर यदि हामी धार्मिकतामा जियौँ भने अदृश्य शक्ति पनि हामी देखेर थरथर कामछन्, अन्य जातिहरूको माझमा हामी उच्च स्थानमा प्रभुले हामीलाई स्थापित गर्नुहुन्छ, हाम्रा खेतबारीहरूमा उब्जनी बढाइदिनुहुनेछ, पिठो मुस्ने आरीहरूमा उहाँले चाहिँ हामीलाई आशिष दिनुहुन्छ। त्यसै गरी मैले आज तिमीहरूलाई दिएका परम प्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। आमेन। यो पुच्छर होइन शिर भनेको के रहेछ? शिर भनेको जहिले पनि माथि हुन्छ, पुच्छर भनेको तल झुन्डिराखेको हुन्छ, होइन र हो कि होइन? त्यही भएर यदि धार्मिकताको जीवन हामी जियौँ भने परमेश्वरले हामीलाई लिडरसिपमा पठाउनुहुन्छ। आज हाम्रो बिचमा क्रिस्चियनहरू नेपालमा 30-40 लाख छन्, तर पनि हाम्रो उच्च ओधामा क्रिस्चियन छैन। किन? के अधार्मिकता भएको कारणले त होइन कतै, मैले दोष लाउन खोजे होइन, सोच्नको निम्ति मैले भन्दैछु। यो के अधार्मिकताको कारणले होइन, एक दुईजनाको धार्मिकताले मात्रै हुँदैन प्रियहरू, सिङ्गो मण्डलीहरू नै धार्मिकतामा जिउनु पर्ने, अभ्यास गर्नुपर्नेछ, अनि मात्र हाम्रो बीचबाट क्रिस्चियन होइन है तर धार्मिकतामा जिउने व्यक्ति उच्च ओधामा पुग्छ र देश नै स्वस्थ हुनेछ। आमेन। त्यसलाई हो शिर बनाउने, पुच्छर होइन। शिरले जहिले पनि के गर्छ? लिडिङको काम गर्छ नि, होइन र? नेतृत्वको काम गर्दैन र शिरले? पुच्छरलाई आदेश कसले दिन्छ? शिरले, होइन र? हो, त्यो शिर बनाउन खोज्दै हुनुहुन्छ। त्यही भएर धार्मिकताको जीवन जिउनु पर्ने आवश्यकता छ। धन्यवाद। आजको निर्धारित समय सकिएको छ। यहाँलाई आजको वचन कस्तो लाग्यो? अझ बाँड्नुपर्ने कुराहरू त धेरै छन्, लामो समय होला, फेरि धेरै कुरा भनियो भने फेरि कति कुराहरू बिर्सने पनि हुनसक्छ। छोटो मिठो कुराहरू सम्झन लायकको चाहिँ कुराहरू गर्नुपर्छ। यहाँहरू ध्यान दिएर सुनिदिनु भयो, यहाँहरूलाई परमेश्वरले आशिष दिउन् र आजको निम्ति वचन यही समाप्त गर्छु। धन्यवाद। जय मसीह।